नमस्ते, मेरो नाम सुनिल राई र म आज हजुरहरूलाई इलाइफ सफ्टवेयरमा बिलिङ इन्टरफेसमा रहेको हामी कुनै पनि पासवर्ड र प्रोफाइल पिक्चर हामी कसरी चेन्ज गर्छौँ भन्ने कुरा जानकारी दिनेछु। सर्वप्रथम म तपाईँलाई यो बिलिङ इन्टरफेसमा हामी कसरी आएका छौँ भनेर चिन्नुको लागि तपाईँलाई लेफ्ट साइडमा तपाईँले यहाँ हेर्नुहोस्, यहाँ बिलिङ भनेर लेखिएको छ। तपाईँलाई यो नोटिफिकेसन किन राखिएको भने तपाईँ कुन इन्टरफेसमा हुनुहुन्छ भन्ने जानकारीका लागि। तपाईँले लगइन गरिसकेपछि तपाईँले यहाँनिर राइट साइडमा हेर्नुहोस्, यतापट्टि तपाईँले यहाँनिर एउटा सानो आइकन देख्न सक्नुहुनेछ। तपाईँले यदि पासवर्ड र इमेज चेन्ज गर्न चाहनुहुन्छ र आफ्नो यहाँ थोरै इन्फर्मेसन हेर्न चाहनुहुन्छ भने तपाईँले यहाँ क्लिक गरेर हेर्न सक्नुहुनेछ। र साथैमा तपाईँले यहाँनिर लगआउट पनि गर्न सक्नुहुनेछ। यहाँ क्लिक गर्ने साथ तपाईँले यहाँनिर एउटा अप्सन्स आउनेछ जसमा तपाईँले प्रोफाइल, आफ्नो प्रोफाइल कुराहरू जे कुरा पनि डिस्क्रिप्सनहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ। त्यसपछि रहेको भनेको फोटो चेन्ज गर्नुपर्ने छ भने तपाईँले यहाँ फोटोमा क्लिक गर्नुहोस्। पासवर्ड चेन्ज गर्नुहुन्छ भने तपाईँले पासवर्डमा क्लिक गर्नुहोस्। यदि तपाईँले लगआउट गर्न चाहनुहुन्छ भने तपाईँले लगआउट क्लिक गर्नुहोस्। यो सबै तपाईँलाई म आज देखाउनेछु। पहिलोपटक तपाईँले यदि आफ्नो प्रोफाइलको कुरा हेर्न चाहनुहुन्छ, यहाँभित्र के छ भन्ने कुरा, जस्तै तपाईँको एकाउन्टको इन्फर्मेसन हेर्न चाहनुहुन्छ भने तपाईँले यहाँ क्लिक गर्ने साथ आफ्नो एकाउन्टको कुराहरू तपाईँले हेर्न सक्नुहुनेछ। तपाईँले स्क्रोल डाउन गर्दै जानुहोस्, यहाँनिर विभिन्न इन्फर्मेसनहरू तपाईँले देख्न सक्नुहुनेछ। र त्यसपछि तपाईँले यदि यहाँनिर तपाईँको फोटो तपाईँले चेन्ज गर्न चाहनुहुन्छ भने फोटोमा क्लिक गर्ने साथ तपाईँको यस्ता खालको इन्टरफेस आउनेछ, जसमा तपाईँले के गर्नुपर्ने हुन्छ भने आफ्नो पासवर्ड तपाईँले लगाउनुहोस् र त्यसपछि यहाँनिर यहाँ एउटा फोटो ब्राउज गर्नुहोस्, तपाईँको चेन्ज हुनेछ। म तपाईँले यहाँनिर आफ्नो पासवर्ड लगाएर एउटा फोटो चेन्ज गर्न देखाउनेछु, जसमा एउटा क्लिक गर्ने साथ तपाईँ एउटा ब्राउज आउनेछ। ब्राउज गर्ने साथ तपाईँको यहाँनिर कुनै पनि फोटो तपाईँले चुज गर्नुहोस्। चुज गर्ने साथ तपाईँको यहाँनिर चेन्ज भएको तपाईँले हेर्न सक्नुहुनेछ। म यसलाई ब्राउज गरिसकेपछि यहाँनिर सेभमा थिच्नेछु। सेभ गर्ने साथ तपाईँको यहाँनिर चेन्ज भएको तपाईँले देख्न सक्नुहुनेछ। हजुरले यहाँनिर अगाडि जुन तपाईँको फोटो थियो त्यो चेन्ज भएको छ र तपाईँको आफ्नो फोटो आएको छ। तपाईँले यदि यहाँनिर फेरि हेर्न चाहनुहुन्छ भने फोटोमा जानुहोस्, यहाँ प्रोफाइलमा जानुहोस्, तपाईँको यहाँनिर फोटो देख्न सक्नुहुनेछ। र साथमा तपाईँले यदि यहाँनिर पासवर्ड चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँले यहाँनिर पासवर्ड चेन्ज गर्न सक्नुहुनेछ। त्यसका लागि तपाईँले आफ्नो जुन पासवर्ड रहेको छ अहिलेको त्यो तपाईँले लगाउनुहोस्। र त्यसमा तपाईँले यदि कुनै नयाँ पासवर्ड तपाईँले लगाउन चाहनुहुन्छ भने यहाँनिर थप्नुपर्ने हुन्छ, या कुनै नयाँ पासवर्ड यहाँनिर लगाउनुहोस्। लगाउने साथ तपाईँको यहाँनिर पासवर्ड चेन्ज हुनेछ। र त्यही तपाईँले नयाँ पासवर्ड जुन लगाउनु भएको छ यहाँनिर त्यही सेम हुनुपर्ने हुन्छ। सेम पासवर्ड तपाईँले जुन नयाँ लगाउनु भएको छ त्यही यहाँनिर लगाउनुहोस्। लगाउने साथ तपाईँको यहाँनिर तपाईँले लगाउनुहोस् र पासवर्ड चेन्ज गर्ने होस्। तपाईँले पासवर्ड चेन्ज गर्दाखेरि त्यही सिमिलर पासवर्ड भएको मात्र तपाईँको पासवर्ड चेन्ज हुनेछ। र तपाईँले चेन्ज गर्नलाई तपाईँले यहाँनिर सेभमा क्लिक गर्नुहोस्। सेभमा क्लिक गर्ने साथ तपाईँको यहाँनिर चेन्ज हुनेछ। र हजुरले जुन पासवर्ड तपाईँले अगाडि लगाएर तपाईँले यहाँ लगइन गर्नुभएको थियो त्यो म तपाईँलाई लगाएर देखाउनेछु। त्यसका तपाईँले फलो यो गर्नुहोस्, तपाईँले लगआउट गर्नुहोस्, लगआउट गरेर यहाँ चेक गर्नुहोस्, लगआउट गर्नुहोस्। लगआउट गरेर तपाईँले जुन पासवर्ड पुरानो लगाउनु भएको थियो म त्यही पासवर्ड यहाँ लगाएर ट्राई गर्नेछु, जसमा एउटा कुनै नोटिफिकेसन आउन सक्छ। म साइन इनमा क्लिक गर्छु। यहाँनिर क्लिक गर्ने साथ तपाईँको यहाँनिर एउटा नोटिफिकेसन आउन सक्नेछ, जसमा आएको छ लगइन फेल्ड, किनभने हाम्रो भर्खरै पासवर्ड चेन्ज भएको छ। जसमा मैले एउटा नम्बर मात्र यहाँ थपेको थिएँ र म फेरि साइन इन गर्नेछु। रिपिट फेरि यहाँनिर साइन इन गर्नेछु। साइन इन गर्दाखेरि सक्सेसफुली साइन इन भएको छ। र हजुरले पनि कुनै पनि यहाँनिर इन्टरफेस, बिलिङ इन्टरफेसमा तपाईँले यसरी पासवर्ड चेन्ज गर्न सक्नुहुनेछ या फोटो चेन्ज गर्न सक्नुहुनेछ। हस्त, धन्यवाद।